नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। एमसीसी संसदबाट अनुमोदन भएसँगै माओवादी अध्यक्ष दाहाललाई चर्को दबाव, स्पष्टीकरण दिन पत्रकार सम्मेलन गर्ने तयारी। एमसीसी सम्झौता कार्यान्वयनको चरणमा प्रवेश, काम अघि बढाउन अर्थ मन्त्रालयले मुख्यालयलाई पत्रचार गर्ने। एमसीसी अनुमोदनको विरोधमा गरिएको नेपाल बन्दको प्रभाव नगण्य, संसद भवन अगाडि भेटिएको शङ्कास्पद वस्तु बम नभएको पुष्टि। वन उपभोक्ता समितिले अनियमितता गरेको भन्दै बाँकेका स्थानीय आन्दोलित, उपभोक्तालाई दिनुपर्ने काठ भारत निकासी गरेको आरोप। र रुसद्वारा युक्रेनमाथि सबै दिशाबाट आक्रमण, 24 घण्टा मुलुकका लागि कठिन र महत्त्वपूर्ण हुने राष्ट्रपति जेलेन्स्कीको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ दाहाललाई दबाव सम्बन्धी प्रसङ्गबाट। एमसीसी संसदबाट अनुमोदनको समर्थन गरेपछि नेकपा माओवादी केन्द्रभित्र विवाद चर्केर जाने देखिएको छ। एमसीसी अनुमोदनमा असन्तुष्टि जनाउँदै कतिपयले पार्टी नै परित्याग गर्न थालेका छन्। सत्ता गठबन्धन जोगाउन र पुनः प्रतिगमनकारी शक्ति उठ्न नदिन भन्दै व्याख्यात्मक घोषणासहित माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी संसदबाट एमसीसी अनुमोदन गर्ने निष्कर्षमा पुगेका थिए। सोही सहमति अनुसार आइतबार प्रतिनिधि सभाबाट एमसीसी बहुमतले पारित भएको थियो। एमसीसी अनुमोदनपछि पार्टीभित्र र बाहिरबाट व्यापक आलोचना खेपिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले विशेष सम्बोधन मार्फत स्पष्टीकरण दिने तयारी गरेका छन्। त्यसका लागि अध्यक्ष दाहालले आजै 3 बजे पत्रकार सम्मेलन गर्ने तयारी गरेका छन्। दाहालको सचिवालयले एमसीसी पारित भएपछि देशसँगै पार्टी गम्भीर राजनीतिक दुर्घटनाबाट बचेको दाबी गरिसकेको छ। प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै एमसीसी सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। हस्ताक्षर भएको 4 वर्षपछि र संसदमा पुगेको 2.5 वर्षपछि एमसीसी सम्झौता आइतबार प्रतिनिधि सभाबाट अनुमोदन भएको हो। संसदले आज नै व्याख्यात्मक घोषणासहित सम्झौता अनुमोदन भएको जानकारी सरकारलाई गराउने भएको छ। त्यसपछि अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई सम्झौता अनुमोदन भएको जानकारी गराएपछि अमेरिकी सहयोग सम्झौता कार्यान्वयन सुरु हुनेछ। एमसीसी अन्तर्गतका परियोजना कार्यान्वयनका लागि अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड डलर लगानी गर्नेछ। यो रकमबाट बन्ने आयोजना 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने शर्त रहेको छ। आयोजनाबाट 312 किलोमिटर लामो प्रसारण लाइन निर्माण हुनेछ। पूर्व पश्चिम राजमार्गको कपिलवस्तुको चन्द्रौटाबाट दाङको लमही हुँदै शिव खोलासम्मको 100 किलोमिटर लामो सडकको स्तरोन्नति हुनेछ। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएसँगै अमेरिकाले स्वागत गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै नेपालको निर्णयको स्वागत गरेको हो। विज्ञप्तिमा एमसीसी कार्यान्वयनको दिशातर्फ अघि बढेको उल्लेख छ। संसदको निर्णयसँगै नेपाली जनताको लागि थप रोजगारीको सृजना हुनुका साथै विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने पनि अमेरिकाको जिकिर रहेको छ। संसदको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सृजना हुनेछ। विद्युत सेवाको आपूर्तिमा वृद्धि हुनुका साथै ढुवानी खर्च घट्ने विज्ञप्तिमा उल्लेख छ। नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धका 75 वर्षमा नेपालमा भएका विशाल र अपत्यारिला परिवर्तनमा अमेरिका नेपालको साथमा उभिएको पनि विज्ञप्तिमा उल्लेख छ। करिब 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको दूतावासले दाबी पनि गरेको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौताको पक्ष र विपक्षमा एमाले नेता भीम रावल र नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाबीच जुहारी चल्यो। एमसीसीको पक्ष र विपक्षमा दुवै कडा रूपमा प्रस्तुत हुँदा सदन नै स्तब्ध भयो। माननीय श्री
भीमबहादुर रावल, समय 3 मिनट। यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ। द्विपक्षीय सम्झौता यसरी एकपक्षीय रूपमा हामीले घोषणा गर्यौं भनेर जनतालाई ठग्ने योभन्दा ठगपत्र अरू केही पनि हुन सक्दैन। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा एमसीसी माथिको व्याख्यात्मक प्रस्तावको छलफलमा भाग लिँदै एमाले नेता भीम रावलले कडा आपत्ति जनाए। घोषणा भ्रामक भएको भन्दै यसबारे आफू जहाँ जहिले जोसँग पनि बहस गर्न तयार रहेको भन्दै सभामुखसँग समय माग मात्र गरेनन्। अन्य प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेतालाई चुनौती समेत दिए। प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका 1 दर्जन सम्झौताका कयौं प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। व्याख्यात्मक प्रस्तावको छलफलकै क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि आक्रामक रूपमै प्रस्तुत भए। उनले एमसीसी सम्झौतामा प्रमुख दलका सबै नेताहरूको संलग्नता रहेको भन्दै कडा जवाफ दिए। एमसीसीका बारेमा आफू जहाँ पनि बहस गर्न तयार रहेको भन्दै भीम रावललाई चुनौती दिए। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता, यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको, क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म, त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। महामन्त्री थापाले एमसीसी 5 वर्षभित्र कार्यान्वयन हुने भन्दै यस बीचमा केही कतै राष्ट्रघात भएको पुष्टि भए आफ्नो नागरिकता खोज्न सांसदलाई आह्वान समेत गरे। मान्यजीले चुनौती दिनुभएको छ, तपाईको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा, स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, 4 पाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यजीहरू तयार हो? महामन्त्री थापाले सम्बोधन गरिरहँदा संसदमै रहेका रावल निकै आक्रामक समेत देखिन्थे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा नाराबाजी गरिरहँदा एमालेकै नेता भीम रावल र काङ्ग्रेसका महामन्त्री थापा बीचको वाक युद्धले संसद नै स्तब्ध बनायो। सत्ता गठबन्धन भत्किने अवस्थामा पुगेका बेला सत्तारूढ दलले एमसीसी बारे 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने सहमति जुटाए। यो घोषणा मन्त्री परिषदबाट पारित भएर संसदबाट समेत अनुमोदन भएको छ। सत्ता गठबन्धन जोगाउने 12 बुँदे घोषणामा के छन् त? बुँदा नम्बर 1 मा कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। बुँदा नम्बर 2 देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरूभन्दा माथि रहनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 3 कम्प्याक्टको दफा
2.7 दफा 5.1 ख 3 दफा 5.1 ख 4 को सम्बन्धमा कम्प्याक्टका ती दफाहरूको उद्देश्य एमसिसी अनुदान तथा परियोजनाको सम्पत्ति उपयोगको सन्दर्भमा मात्र लागू हुनेछ भन्ने बुझाइ नेपालको रहेको छ र एमसिसीको अनुदानको प्रयोग बाहेक अन्य कुनै पनि उद्देश्यका लागि हाल विद्यमान वा भविष्यमा निर्माण हुने अमेरिकी कानुन वा नीतिहरूको पालना गर्न नेपाल बाध्य छैन भनी घोषणा गर्दछ। बुँदा नम्बर 4 कम्प्याक्टको दफा 3.2 खको सम्बन्धमा मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले सञ्चालन गर्ने क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र कम्प्याक्ट अनुसार नियमित हुनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 5 कम्प्याक्टको दफा 3.2 च को सम्बन्धमा कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमाथि एमसिसीको स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ र त्यसको सम्पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 6 कम्प्याक्टको दफा 3.5 को सम्बन्धमा कार्यान्वयन पत्रहरू कम्प्याक्टको दायराभित्र लागू गरिनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 7 कम्प्याक्टको दफा 3.8 क को सम्बन्धमा एमसिए नेपालका सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षणबाट समेत हुनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 8 कम्प्याक्टको दफा 5.1 क को सम्बन्धमा नेपालले 30 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण कम्प्याक्ट अन्त गर्न पाउने अधिकार अतिरिक्त कम्प्याक्ट अन्तर्गतका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन भएमा समेत 30 दिनको लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार राख्दछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 9 कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टको सम्पत्ति निलम्बन वा अन्त्यपछि पनि लागू हुने भनिएका प्रावधानहरू कम्प्याक्ट कार्यक्रम र एमसिसीको अनुदानको उपयोग लगायत कम्प्याक्ट अन्तर्गतका परियोजनाको मूल्याङ्कन लेखा परीक्षण र करको फरफारकको हदसम्म मात्र सान्दर्भिक हुनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 10 कम्प्याक्टको दफा 7.1 को सम्बन्धमा कम्प्याक्ट अन्तर्गतका कार्यक्रमको कार्यान्वयन कम्प्याक्ट तथा नेपालको प्रचलित राष्ट्रिय कानुन बमोजिम हुनेछ भनी घोषणा गर्दछ। बुँदा नम्बर 11 कम्प्याक्टको दफा 8.1 को सम्बन्धमा विद्युत प्रसारण परियोजना लगायतका सबै चल तथा अचल सम्पत्ति र परियोजनासँग सम्बन्धित जग्गा नेपाल सरकार वा नेपाल सरकारका निकायहरूको स्वामित्वमा रहनेछ भनी घोषणा गर्दछ। कम्प्याक्ट नम्बर 12 कम्प्याक्टमा रहेका प्रावधानहरूको आशय र प्रयोगका बारेमा मिलेनियम च्यालेन्ज कर्पोरेसन 2078 भदौ 23 मा नेपालले प्राप्त गरेको स्पष्टीकरणले कम्प्याक्टको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको रहेको छ। एमसिसी विधेयक संसदले अनुमोदन गरेको विरोधमा चन्द नेतृत्वको नेकपा लगायत 6 दल र 2 मोर्चाले आह्वान गरेको नेपाल बन्दको प्रभाव काठमाडौँ उपत्यकामा नगण्य परेको छ। बिहानैदेखि नियमित जस्तै बजार र यातायात सञ्चालनमा रहेका छन्। कुनै अप्रिय घटना नहोस् भनेर उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँको सुकेधारा र कलङ्कीमा सार्वजनिक यातायातमा तोडफोड गर्ने केहीलाई प्रहरीले पक्राउ गरेको छ। शिक्षण संस्था भने सञ्चालनमा आएका छैनन्। सिन्धुली, बागलुङ, नुवाकोट, काभ्रे लगायत जिल्लामा पनि बन्दको प्रभाव सामान्य परेको छ। सिन्धुलीमा बन्द गराउँदै हिँडेका 10 जना चन्द नेकपाका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो क्रममा बन्दकर्ता र प्रहरी बीच केही बेर झडप भएको थियो। जनताले नचाहँदै पनि सत्तारूढ दलले विदेशीको दबावमा एमसिसी पास गरेको भन्दै बन्द आह्वान गरिएको हो। बन्द नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र देशभक्त जनगणतान्त्रिक मोर्चा लगायतले आह्वान गरेका हुन्। काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि राखिएको शङ्कास्पद वस्तुलाई सुरक्षाकर्मीले निष्क्रिय पारेको छ। संसद भवन अगाडि सडकको बीच भागमा तारले बेरेको अवस्थामा नो एमसिसी लेखिएको प्रेसर कुकर राखिएको थियो। शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको थियो। शङ्कास्पद वस्तु बम नभएको पुष्टि भएको छ। शङ्कास्पद वस्तु देखेपछि बानेश्वर क्षेत्रको आवत जावत केही बेर प्रभावित बनेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
स्थानीय निर्वाचन 2079 का लागि 80वटा दलले निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएका छन्। आयोगबाट 110वटा दलले मान्यता प्राप्त गरे पनि स्थानीय निर्वाचनमा भाग लिन 80 दल मात्रै दर्ता भएका हुन्। आइतबारको समय सीमासम्म स्थानीय निर्वाचनमा सहभागी हुन 80वटा दलले दर्ताको लागि निवेदन दिएका हुन्। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि फागुन 5 गतेदेखि 15 गतेसम्म दल दर्ता गर्न निवेदन आह्वान गरेको थियो। संविधान र राजनीतिक दल सम्बन्धी ऐनले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले निर्वाचनमा भाग लिन दल दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। तोकिएको समयभित्र दर्ता हुने दलबारे आयोगले फागुन 16 देखि 23 गतेसम्म निर्णय गर्नेछ। दर्ता भएका दलको नामावली आयोगले नेपाल राजपत्रमा प्रकाशित गर्नेछ। आयोगमा दल दर्ताको लागि निवेदन दिएकोमा 6वटा दल मात्रै राष्ट्रिय मान्यता प्राप्त दल रहेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी राष्ट्रिय मान्यता प्राप्त दल हुन्। रुस र युक्रेन द्वन्द्वबाट प्रभावित 244 जना नेपालीहरू सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेका छन्। रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्चस्तरीय समितिका अनुसार युक्रेन छोडेर पोल्यान्डबाट 60 जना, स्लोभाकियामा 12 जना, हंगेरीमा 4 जना, रोमानियामा 12 जना र माल्डावामा 2 जना नेपाली पुगेका छन्। पोल्यान्डको सीमामा 130 जना, स्लोभाकियाको सीमामा 12 जना, रोमानियाको सीमामा 10 जना र माल्डावाको सीमामा 2 जना नेपाली दोस्रो मुलुक जान रोकिएका छन्। उनीहरू पनि चाँडै सीमा पार गर्ने समितिले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ युक्रेनका अनुसार युक्रेनभित्र 40 परिवार थायी रूपमा बसोबास गर्दै आएका छन्। केही नेपाली पर्ख र हेरको अवस्थामा युक्रेनका विभिन्न सहरमा बसेको समितिले बताएको छ। बाँकेमा सामुदायिक वन उपभोक्ता समितिले मनोमानी काठ कटान गरेर अनियमितता गरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। सामुदायिक वन समिति र उपभोक्ता बीच विवाद हुँदा 3 वर्षदेखि करोडौं रुपैयाँको काठ समेत थन्किएको छ। बाँकेको नरैनापुर गाउँपालिका 4 स्थित सदाबहार सामुदायिक वन उपभोक्ता समितिले कटान गरी राखिएको काठमा अनियमितता भएको भन्दै स्थानीय उपभोक्ता आन्दोलित भएका हुन्। समिति र उपभोक्ताका बीच विवाद बढ्दै गएपछि सामुदायिक वनले कटान गरेर जम्मा गरेको 10,000 क्युफिट काठको झण्डै 3 करोड भन्दा बढीको काठ थन्किएको छ। स्थानीय उपभोक्ताले समितिले काठमा गरेको अनियमितताको छानबिनको माग गरेका छन्। गत वर्ष नै सामुदायिक वन समितिले काठ वितरण गर्ने भनी उपभोक्तासँग रकम असुली गरेर उपभोक्तालाई काठ वितरण नगरी ठेकेदारसँगको मिलेमत्तमा भारततर्फ निकासी गरेको उपभोक्ताले आरोप लगाएका छन्। 10,000 क्यूफुट सर काठ हो सकते हैं, तो 3500 क्यूफुट तो सर काठ भित्री भएछ सर। अरू काठ जुन बाँकी छ त्यसमा झगडा पनि परिरहेछ। पैसा पनि हामी जेठको महिनामा सर दिएछु, आजसम्म काठ पनि दिए छैन, पैसा पनि दिए छैन। काठ जुन छ त्यहाँ सब चिराई सब आफ्नो मनमानी समितिले सब इन्डिया बेचिरहेछ। धान बेचेर काठको लागि रकम जम्मा गर्दा पनि काठ नपाएको र गाउँमा विवाहका लागि समेत समितिले काठ नदिएको स्थानीयको गुनासो छ। समस्या ये है कि साहब हम लोग लकड़ी मांगे थे, हम लोग लकड़ी नहीं दिया था, पैसा भी दिए थे नहीं दिया था। भेज था हजूर, अरे बिटिया का फागुन में गौना दे रहा कहाँ थे मांगन मांगन मर गए, लेकिन लकड़ी नहीं दी है। सामुदायिक वन उपभोक्ता समितिले भने काठमा कुनै अनियमितता नभएको दाबी गर्छ। सामुदायिक वनमा देखिएको विवादबारे डिभिजन वन कार्यालय बाँकेमा समेत उजुरी परेको छ। काठको हिनामिनाको बारेमा मैले अहिले एउटा मौखिक अध्यक्षसँग कुरा राखेका थिएँ। अहिले उहाँले यो आयव्यय पनि अहिले प्रस्तुत गर्नुभयो। उहाँको ब्याङ्कको डिपोजिट 13 लाख कति डिपोजिट छ अरे, अनि आजको 5 लाख राजस्व 13% भ्याट राजस्व नेपाल सरकारको खातामा गएको र 18 लाख जति आम्दानी भएको आन्तरिक खपतबाट भन्ने कुरा यहाँ आयव्ययमा अहिले प्रस्तुत भएको छ। न्यायोचित तरिकाले काठ वितरण गर्न उपभोक्ताले माग गर्दै आएका छन्। सामुदायिक वनका पदाधिकारीले मनपरी तरिकाले काठ कटान र बिक्री गरेर करिब 26 लाख रुपैयाँ हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जिल्ला वन कार्यालयमा छानबिनका लागि उपभोक्ताले निवेदन समेत दिइसकेका छन्।
बुलाकी राजमार्ग अन्तर्गत झापा स्थित झापा गाउँपालिकामा पर्ने बिरिङ खोलामा निर्माण सुरु भएको 10 वर्ष बितिसक्दा पनि पुल बन्न सकेको छैन। निर्माण कम्पनीको चरम बेवास्ता र लापरवाहीका कारण पुल नबन्दा स्थानीय हिउँदमा बाँसको पुल र बर्खामा डुङ्गामा पैसा तिरेर आवत जावत गर्दै आइरहेका छन्। निर्माण कम्पनीको चरम बेवास्ता र लापरवाहीका कारण पुल नबन्दा स्थानीय हिउँदमा बाँसको पुल र बर्खामा डुङ्गामा पैसा तिरेर आवत जावत गर्दै आएका छन्। अस्थायी रूपमा निर्माण गरिएको बाँसको पुलबाट जनताले आवत जावत गर्दा मासिक 20, साइकलको 30 र मोटरसाइकलको 100 रुपियाँसम्म तिर्दै आएका छन्। बर्खाको बेला उता जानु पर्यो भने हामीलाई माथिबाट घुमेर जानुपर्छ सुरुङ्गा भएर। केही समस्या भयो भने एकछिनको लागि पुल नबन्दा अझै अहिले 12 वर्षदेखि बन्दै आएको छ पुल। 12 वर्ष बनेर कम्प्लिट भएको छैन। यहाँ अहिले बिरिङ कट्दै जाँदा हामीले 100 रुपियाँ तिर्नुपर्छ। बाटाको पुल बनाएको छ। अरू त्यही बाटाको पुल सरकारले बनाइदिएको भए हामीले जनताले 100 रुपियाँ भर्ने हुन्थ्यो नि त। पुल निर्माणको जिम्मा लामा मैनाचुली जेभीले 2068 साल वैशाखमा 15 करोड 50 लाख 58 हजारमा लिएको थियो। 319 मिटर लामो पुल निर्माण सुरु भएको दशक पुगे पनि पिल्लर ठड्याउने बाहेक अन्य कुनै काम हुन सकेको छैन। तत्काल अब यो पुल नबन्दाखेरि हामीलाई जतिखेर ओहोरदोहोर गर्दा दिनको 100 रुपियाँ गरी लाग्छ। अहिले धेरै गाह्रो भइरहेछ कि यो पुल नबन्दाखेरि। बिरिङ खोलामा बाँसको पुल बनाएका व्यक्तिहरूले आफू खुसी पैसा असुल्दै आए पनि स्थानीय सरकारले बेवास्ता गरिरहेको छ। अस्थायी बाँसको पुल निर्माण गरी निशुल्क आवत जावत गर्ने व्यवस्था गर्नुपर्ने स्थानीयको मागलाई पनि गाउँपालिकाले उपेक्षा गरिरहेको छ। स्थानीय साथीहरूले त्यहाँ बाँसको पुलहरू आफै बनाएर सुविधा पनि दिन्छन्, केही पैसा पनि लिन्छन्। तर हामीले त्यो ठेका होइन, फेरि गाउँपालिका ठेका लाउन मिल्दैन थियो। हामी डुङ्गाको ठेका मात्रै लिन्छौँ। स्थानीय साथीहरूले त्यहाँ आफै बसेर उहाँहरूले बाँसको खर्च लाखौँ खर्च गर्नुहुन्छ, केही पैसा उहाँहरूले लिएर। जिल्लाको बाह्रदर्शी गाउँपालिकाको राजगढ क्षेत्रलाई छोएर बग्ने बिरिङ खोलामा समयमा नै पुल नबनेकै कारण गाउँपालिकाबाट राजगढ आउने विद्यार्थी तथा राजगढबाट झापा गाउँपालिका सहित पन्थपारा हुँदै भारत जाने नागरिकले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। बुलाकी राजमार्ग अन्तर्गत पर्ने यो बिरिङ खोलामा 1 दशक भन्दा बढी समयदेखि पुल निर्माण नहुँदा यहाँका स्थानीयले ठुलो शास्ति बिहोर्नु परिरहेको छ। पुल निर्माण नभएकै कारण अस्थायी पुलबाट दैनिक पैसा तिरेर यहाँका स्थानीयहरू आवत जावत गरिरहेका छन्। यसतर्फ स्थानीय सरकार पनि उदासीन भएको देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा। बाराको कलैयामा रहेको रामराजा बहुमुखी क्याम्पसमा रहेको परीक्षा केन्द्रमा परीक्षार्थीहरूले चिट चोर्न नदिएको भन्दै तोडफोड गरेका छन्। वीरगञ्ज कमर्स क्याम्पस वीरगञ्जमा अध्ययनरत विद्यार्थीले चिट चोर्न पाउनु अधिकार नै हो भन्ने जस्तै व्यवहार प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले चिड खोसेको बहानामा शिक्षकलाई कुटपिट र तोडफोड गरे। सो क्रममा क्याम्पसमा रहेका 6 शिक्षक घाइते भएका छन् भने क्याम्पसको शौचालय, पानी ट्याङ्की लगायत भौतिक सामग्री तोडफोड गरिएका छन्। उनीहरूले परीक्षामा खटिएका नियन्त्रकहरूका सवारी साधनमा समेत क्षति पुर्याए। आइतबार बिहान सञ्चालन भएको स्नातक पहिलो वर्षको अर्थशास्त्र विषयको परीक्षामा सहभागी विद्यार्थीले चिड चोर्न नपाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले परीक्षामा खटिएका शिक्षकलाई गाली गलौज गर्नुका साथै हातपात समेत गरेका थिए। क्याम्पस प्रशासनले घटनामा संलग्नहरूको पहिचान गरेर तत्काल कारबाही गर्न र परीक्षा सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिन आग्रह गरेको छ। चिट खोसेकै न्युमा तोडफोड गर्ने विद्यार्थीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने प्रहरीले जनाएको छ। दुवै क्याम्पसका प्रमुखको बैठकले घटनाको निन्दा गर्दै संलग्नको पहिचान गरेर कारबाही गर्ने र अन्य परीक्षा मर्यादित बनाउने सहमति गरेका छन्। इन्दीप कोइराला, बारा। महाशिवरात्रि पर्वमा सुरक्षा व्यवस्था र भिडभाडको व्यवस्थापन उचित तरिकाले गर्न भक्तजनहरूले आग्रह गरेका छन्। विगतका वर्षहरूमा व्यवस्थापन पक्ष कमजोर हुँदा विभिन्न समस्या भोग्नु परेको भन्दै भक्तजनहरूले उचित व्यवस्थापन गर्न आग्रह गरेका हुन्।
नेपालीहरूको विशेष पर्व महाशिवरात्रि नजिकिएसँगै पाशुपत क्षेत्रमा चहल पहल सुरु भएको छ। विगतका वर्षहरूमा शिवरात्रिका दिन मन्दिर दर्शन गर्न निकै समस्या झेल्नु परेको भन्दै भक्तजनहरूले यस वर्ष उचित व्यवस्थापन गर्न आग्रह गरेका छन्। पर्याप्त मात्रामा स्वयंसेवक सुरक्षाकर्मी परिचालन गरिए दर्शन गर्न सहज हुने उनीहरूको भनाइ छ। साथै उनीहरूले ज्येष्ठ नागरिक, महिला र पुरुषका लागि छुट्टै लाइनको व्यवस्था गर्न पनि आग्रह गरेका छन्। लाइनबद्ध क्रमबद्ध तरिकाले त्यसमा पनि अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिने, त्यसपछि यङ जेनेरेसनको मान्छेहरूलाई पछाडि भिडभाड रहित कन्ट्रोल गरेर व्यवस्थापन गर्दै राम्रो। भिडभाडै कम त हुँदैन, किनकि अब यो हाम्रो हिन्दूहरूको महान चाड हुनाले मान्छे त सबैजना आउन नै खोज्छन्। त्यही पनि त्यसलाई व्यवस्थित गरेर बरु चारैवटा ढोका खोलेर लाइनहरू लगाएर बरु अलि छिटो छिटो हामीले नि बुझ्नुपर्छ। मान्छेहरू ल्याएर स्वयंसेवकको रूपमा खटाउनु पर्यो, त्यही भित्रको मात्र होइन, बाहिरको मान्छे ल्याएर पनि अब यो चाडपर्वको बेला चाहिँ खटाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। किनकि उहाँकोले चाहिँ अलिक कस्तो राम्रोसँग रुल्सहरू बताइदिइरहेको हुँदैन। भक्तजनहरूको समस्यालाई मध्यनजर गरी यस वर्ष महाशिवरात्रिका लागि विभिन्न व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। स्वास्थ्य शिविर, जुत्ता चप्पलको सुरक्षा व्यवस्था, पार्किङ, दर्शन मार्ग, आवास, भोजन आदिका लागि सबै व्यवस्था मिलाइएको कोषको भनाइ छ। सुरक्षाका लागि 5000 को हाराहारीमा सुरक्षाकर्मी र नेपाल स्काउट सहितका करिब 5000 को हाराहारीमा स्वयंसेवक परिचालन हुने कोषले जनाएको छ। दर्शनार्थीहरूलाई सुरक्षाको चाहिँ पूर्ण प्रत्याभूति रहन्छ। नेपाल प्रहरीको करिब 4500 को सङ्ख्यामा जनशक्ति परिचालन हुन्छ। त्यसै गरी सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सेवा दल र अरू पनि स्वयंसेवकहरू हामीले भिड व्यवस्थापनका लागि, दर्शन लाइन व्यवस्थापनका लागि हामीले परिचालन गर्छौँ। महाशिवरात्रिका दिन पशुपति परिसरमा बढी नै भिडभाड हुने भएकाले भक्तजनले पनि उचित सावधानी अपनाउनु पर्ने देखिन्छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड पनि अनिवार्य पालना गर्न आवश्यक छ। विगतका वर्षहरूमा महाशिवरात्रिको दिन व्यवस्थापन पक्ष कमजोर हुँदा भक्तजनहरूले निकै शास्ति झेल्दै आएका थिए। यस वर्ष त्यस्ता समस्या दोहोरिन नदिन उनीहरूले व्यवस्थापन पक्षलाई आग्रह गरेका छन्। क्यामेरामा रविन्द्र लम्सालको साथमा निशा देउजा, काठमाडौँ। देवादिदेव महादेव को शक्ति वर्णन, आराध्य देव श्री पशुपतिनाथ को भक्ति महिमा। यही फागुन 17 गते दिन भर देश का विविध शिवालयहरूबाट प्रत्यक्ष हर हर महादेव विशेष प्रसारण मात्र एभिन्यूज खबरमा। सनातन हिन्दू धर्मावलम्बीहरूको चाडमध्ये शिवरात्रिको पूर्व सन्ध्यामा धरानस्थित पिण्डेश्वर मन्दिरमा चहल पहल सुरु भएको छ। प्रदेश नम्बर 1 कै धार्मिक स्थल धरान 14 पिण्डेश्वर मन्दिरमा नेपाल तथा भारतका बाबाहरू धरान आउने क्रम जारी भएको छ। अहिलेदेखि नै बाबाहरू शिवरात्रि कसरी मनाउने भन्ने विषयमा उत्साहित बनेका छन्। शिवजी उत्पत्ति भएको रातका नाममा नामाकरण गरिएको यो पर्व विशेष गरी काठमाडौँको पशुपति, झापाको अर्जुनधारा, धरानको पिण्डेश्वर लगायतका शिव मन्दिरहरूमा साधुहरूको घुइँचो लाग्ने गर्छ। शिवरात्रि भव्यताका साथ मनाउने उद्देश्यले जुटेका वेदान्त बाबाले विगतको वर्ष कोरोना महामारीका कारण राम्ररी शिवरात्रि पर्व मनाउन नपाएको भन्दै यस वर्ष धुमधामका साथ मनाउने बताए। अब शिवरात्रि त हाम्रो सबै कुरो फलारहरू बनाएर गर्नुपर्ने, अब के जुट्छ भगवान्ले के जुटाउँछन् त्यही गरेर भोले बाबाको अधीनमा हो। के जुटाउनुहुन्छ त्यही गरेर, उहाँको के मर्जी हुन्छ त्यही गर्छ। अहिले शिवरात्रि धुमधामका साथ मनाउन साधु बाबाहरू अहिलेदेखि नै तयारी थालेका छन्। धरान 14 विजयपुरको पिण्डेश्वर मन्दिरमा शिवरात्रिका दिन सयौं बाबाहरूको जमघट हुने पिण्डेश्वर धाम समितिका पदाधिकारीहरू बताउँछन्। शिवरात्रि चाहिँ केलाई भनेको त, अब कसरी शिवरात्रि भयो त, किन शिवरात्रि गरे? यो पर्व अरू बेला पनि आउँछ, त्यतिखेर भन्दैन। यतिखेरको पर्वमा शिवरात्रि मनाउने भन्छन्। यो अघि परम्पराले आइरहेको कुरालाई हामी जसरी भए पनि धुनी लगाउँछौँ, बम बम गर्छौँ, जय शम्भु भन्छौँ, हर हर भोले भन्छौँ,
त्यस्तै हो। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको दयामा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिने गरिन्छ। महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध धतुरो र बेलपत्र चढाउने गर्छन्। बाबाजीहरूले भने शिवजीको प्रसाद धतुरो अधिक मात्रामा प्रयोग गर्ने गर्दछन्। विनय प्रधान, धरान। निपोन फाउन्डेसनको सहयोगमा नेपाल पर्वतारोहण सङ्घले पर्वतारोहीहरूलाई राहत सामग्री उपलब्ध गराएको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा 3125 जना पर्वतारोहीहरूलाई राहत सामग्री उपलब्ध गराइएको हो। कोरोना भाइरसका कारण समस्यामा परेका पर्वतारोहीहरूलाई राहत सामग्री वितरण गरिएको सङ्घले जनाएको छ। त्यस्तै एकीकृत पर्यटन श्रमिक सङ्गठन नेपालले पर्वतारोहीहरूलाई गरिएको राहतले खुसी थपेको भन्दै पहिल्यैबाट हुनुपर्ने काम ढिलो गरेर सुरु गरिएको भए पनि यसले समस्यामा परेका पर्वतारोहीहरूलाई केही राहत दिने बताएको छ। कार्यक्रममा सहभागीले भने राहत सामग्री भन्दा रकम दिएको भए झनै समस्यामा परेका पर्वतारोहीहरूले आवश्यक ठाउँमा त्यसको सदुपयोग गर्न सक्ने सुझाव दिएका थिए। पर्यावरणलाई असर नपार्ने गरी धादिङमा स्थानीय पर्यटन पूर्वाधार विकासका कार्यक्रम अघि बढाइएको छ। पर्यटन तथा स्थानीय पर्यटन विकासको लागि भन्दै धादिङमा 20 वटा योजना सञ्चालनमा रहेका छन्। पर्यटन तथा स्थानीय पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत धादिङमा 20 वटा योजनाका लागि 2 करोड 90 लाख रुपैयाँ विनियोजन गरिएको छ, जसमध्ये 16 वटा योजनाको काम भइरहेको छ। पर्यटनमा छुट्याइएको अधिकांश बजेट विभिन्न डाँडामा पर्यटकीय क्षेत्र बनाउने काममा खर्च भइरहेको छ। हाम्रो जम्मा टोटल 20 वटा छ, त्यसमध्ये चाहिँ 16 वटा काम चाहिँ हामीले सम्झौता भएर काम अगाडि बढाइसकेका छौँ, जसमध्ये 16 वटा मध्ये चाहिँ 1-2 वटाको कामहरू अलिकति 10-15% काम भएको छ र अरू कामहरू चाहिँ अरूको चाहिँ लगभग 50-60% कामहरू भइसकेको छ। डिभिजन वन कार्यालयको सहयोगमा निर्माण भइरहेको सरस्वती बालबाटिका पार्क, किसान पार्क जस्ता पार्कको निर्माणको काम भइरहेको हो। आन्तरिक पर्यटनमा मान्छेहरू घुम्न आउनेछन्, यसलाई चाहिँ हामी अलिकति यो हाम्रो देवी प्रसाद किसान चाहिँ जो कवि पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो विभूति जस्तै हुनुहुन्छ। केवलपुरको नाम राख्ने केवलपुर किसानको नामले परिचित हुनुहुन्छ, उहाँको सम्झनामा चाहिँ यो पार्कको निर्माण गरिएको। त्यसैगरी ढेवा लेक सिद्धलेक पर्यटन पूर्वाधार निर्माण समितिले सिद्धदेवी क्षेत्रमा गरिरहेको पर्यटन पूर्वाधार विकास अन्तर्गत मन्दिरसम्म पुग्न सिडी, रेलिङ र शौचालय निर्माणको काम भइरहेको छ। डिभिजन वनले हामीलाई रु 20 लाख उपलब्ध गराइदिनु भएको छ। यो काम पूर्ण निर्माण गर्नको लागि वन कार्यालयबाट नै सम्पूर्ण कुराहरू वन कार्यालयबाट नै उपलब्ध गराइदिनु भएको छ। निर्माण भइरहेका पर्यटकीय क्षेत्रबाट हिमाल क्षेत्र तथा गाउँ बस्तीको दृश्य अवलोकन गर्न सहज हुने र जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि हुने विश्वास लिएको छ। दीपक कार्कीको रिपोर्ट। सिन्धुलीको दोभानको चदाहा नदीमा सडक पुल निर्माण हुने भएको छ। लामो समयदेखि सडक पुलको अभावले दुःख कष्ट बेहोर्दै आएका स्थानीयको जनजीवन सहज हुने भएको छ। अब सडक पुल निर्माण हुने भएपछि कृषिजन्य उत्पादनहरू बजारसम्म पुर्याउन सहज मात्रै होइन, आवागमनमा समेत सुविधा मिल्ने भएको छ। समादरणीय दर्शकवृन्द, सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 10 र 13 लाई जोड्ने गरी यो चदा नदीमा पक्की पुल निर्माण भएसँगै स्थानीय बासिन्दाहरूमा हर्ष र उल्लास छाएको छ। खास गरिकन विगतका दिनहरूमा यो चदा नदीमा पक्की पुल हुन नसक्दाखेरि यातायातको आवागमन हुन नसकेर स्थानीय बासिन्दाहरूलाई ठुलो कठिनाइ थियो र वर्षायाममा यो नदी तर्न नसकेर दर्जनौँ मानिसहरूले अकालमा ज्यान पनि गुमाउनु परेको अवस्था थियो। तर पछिल्लो समयमा नेपाल सरकारले यो चदा खोलामा यो पक्की पुल निर्माण भएसँगै यो क्षेत्रका स्थानीय बासिन्दाहरूको आर्थिक र सामाजिक जीवनमा परिवर्तन आउने देखिएको छ। 10 र वडा नम्बर 13 जोड्ने यो चदा खोलामा यो सङ्घीय सरकारबाट हामीले विगत धेरै वर्षदेखि उहाँहरूसँग माग गर्दै आएको कार्यक्रमहरूलाई सङ्घीय सरकारबाट जो
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको पालामा यो बजेट विनियोजन भएको थियो, जस अन्तर्गत यो खोलामा पहिला पक्की पुल नहुँदाखेरि यहाँ हामीलाई तीनपाटन गाउँपालिका, दुधौली नगरपालिका र कमलामाई 13 र 14 यो सबै बस्तीहरूमा चाहिँ यसले चाहिँ सुविधा सम्पन्न हुने, यहाँबाट केही आय आर्जनका अब यो बाटो जोडिँदाखेरि आय आर्जनमा उत्पादनमा वृद्धि हुने र बजारको सहजीकरण हुने, यी सबै कुराहरूले जोड्दाखेरि यो चन्दा खोला चाहिँ हाम्रो जीवन्त चाहिँ कोसे ढुङ्गा जस्तो हामीलाई साबित हुनेछ। पक्की पुल बनिसकेपछि यहाँका जनताहरूले तपाईँको घाँस दाउरादेखि लिएर तपाईँको आवत कृषिदेखि लिएर दुधदेखि लिएर हरेक कुराहरूमा वारिपारीको सम्बन्ध, छुट्टै आन्तरिक सम्बन्ध खालको एका घर परिवार जस्तो बन्ने अवसर मिलेको छ। त्यसै गरी छरछरेसँग पनि राम्रो सम्बन्ध जोड्ने यो चन्दाको पक्की पुल बनेपछि आशा अपेक्षा रहेछ। पुल नहुँदा त एकदम गाह्रो थियो, मान्छेलाई हामीले नै तार्नु पर्थ्यो भने अब पुल बनेपछि हामीलाई प्रत्यक्ष रूपमा हामीलाई यहाँ सजिलोहरू हुन्छ। हामी गाउँले सबैलाई किन वारिपारी जाने ठाउँ थिएन भने अब पुल हुँदा हामीलाई सुविधा हुन्छ। सरकारको करिब 12 करोड 58 लाखको लागतमा यो क्षेत्रमा पक्की पुल निर्माण हुने भएपछि अहिले निर्माणका विभिन्न कामहरू तीव्र ढङ्गले अगाडि बढाइएको छ र स्थानीय बासिन्दालाई आवश्यक पर्ने सरसामानहरू यो पुलको माध्यमबाट ढुवानी गर्नको निम्ति सहज हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको सचिवालयका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले संसदबाट एमसीसी अनुमोदन भएपछि देश र पार्टी गम्भीर दुर्घटनाबाट बचेको प्रष्टीकरण दिएको छ। पार्टीभित्रकै शीर्ष नेताहरूको चर्को विवादका बीच एमसीसी अनुमोदन गरेपछि दाहालकी स्वकीय सचिव गङ्गा दाहालले आजका घटनालाई मात्र निहालेर गहिराईसम्म पुग्न नसकिने बताएकी हुन्। उनले देश र जनताको हित बाहेक नेतृत्वको अरू कुनै स्वार्थ नभएको प्रश्न पार्दै पार्टी नेतृत्वलाई विश्वास गर्न आग्रह गरेकी छन्। जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विभिन्न नाटकीय घुम्तीहरू पार गर्दै एमसीसी अनुदान सम्झौता संसदबाट पारित हुनु स्वागत योग्य भएको बताएका छन्। संसदबाट एमसीसी पारित भएपछि ट्विट गर्दै उनले पिसाब फेरिसकेपछि दैलो देखेका नेताहरूले तलसम्म पारेको फोहोर सुहोर्न चाहिँ मेहनत गर्नुपर्ने बताएका छन्। नेपाली राजनीतिमा बाह्य खतराको भय दोहन गरेर चुनावी लाभ दिने अवसरवादी प्रवृत्ति अन्त्य हुनुपर्ने पनि नेता भट्टराईको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना पास भएको दिनलाई कालो दिनको रूपमा लिने बताएका छन्। एमसीसी संसदबाट अनुमोदन भएपछि उनले ट्विट गर्दै माओवादी सहित 5 दलीय सत्ता गठबन्धनले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गरेको भए पनि असन्तुष्टि व्यक्त गरेका हुन्। उनले व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छर्दै एमसीसी सम्झौता संसदबाट अनुमोदन गराइएको दावी समेत गरेका छन्। दाङको तुलसीपुर घोराई सडक खण्डमा भएका छुट्टा-छुट्टै दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ। तुलसीपुर बेलझुण्डीमा बा3ख 643 नम्बरको माइक्रो र नम्बर नखुलेको मोटरसाइकल ठोकिँदा तुलसीपुरका रेशम चौधरीको मृत्यु भएको हो। यस्तै तुलसीपुर डाँडा गाउँमा स्कुटर र पिकअप गाडी ठोकिँदा ताराबहादुर केसीको मृत्यु भएको छ। अरनिको राजमार्ग अन्तर्गत काभ्रेको बनेपा स्थित पुल बजारमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। धुलीखेल स्थित कालीजङ गणका सेनाको टोलीले शङ्कास्पद वस्तु निष्क्रिय बनाएको हो। निष्क्रियपछि अवरुद्ध अरनिको राजमार्ग सुचारू भएको छ। सुनको मूल्य आज प्रति तोला 1600 रुपैयाँले बढेको छ। यो सँगै 98,200 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 97,700 रुपैयाँ तोकिएको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला 45 रुपैयाँले बढेर 1,340 रुपैयाँ पुगेको महासङ्घले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। आज पहाडी भूभागमा आंशिक बदली लगायत अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ।
प्रदेश 1 तथा गण्डकी प्रदेशको पहाडी भूभागको 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:29 भयो भने सूर्यास्त 6:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।